नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। It's time for United Siemens Break. छिमेकी मुलुक भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश। सार्वभौमिकतामा सम्झौता नगर्ने नेपाल नीति रहेको अडान प्रस्तुत। नेपाल भारत सम्बन्ध समानताका आधारमा हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। भारत र चीनको विवादमा नेपाललाई जोड्न आवश्यक नभएको प्रष्ट हुन आग्रह। कानून अनुरूप आफूहरूले सुरेक्षी नपाउने नेकपा अध्यक्ष दाहालको भनाई। सुरेक्षी नपाए आधी बेरी ल्याउने चेतावनी। आधुनिक जीवनशैलीको असर मानसिक स्वास्थ्यमा डिप्रेसनको समस्या देखिने क्रम बढ्दो। विचारमा नकारात्मकता आउन नदिन चिकित्सकको सुझाव। महुरे राजापानी सडक खण्डको 49 किलोमिटर सडक कालोपत्री हुन सकेन। निर्माण कम्पनीको लापरवाहीले सडक निर्माण अल्पत्र। भारतको सर्वोच्च अदालतद्वारा मोदी सरकारले ल्याएको 3वटै कृषि कानूनमा रोक। आन्दोलनरत किसानसँग वार्ता गर्नका लागि समिति सिफारिस। र पल्सर स्पोर्ट्स अवार्ड 2076 को पिपल्स चोइस अवार्ड राष्ट्रिय भलिबल कप्तान अरुणा साईलाई, मन्डेका श्रेष्ठ र गौरीका सिंह वर्षको उत्कृष्ट खेलाडी। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाल भारत बीचको सम्बन्धमा अनेक विशेषणको झलप लगाउने गरिएको छ, तर व्यवहार भने फरक हुने गरेकोले नेपाल भारत सम्बन्ध अपेक्षाकृत सुमधुर हुन सकेको छैन। सम्बन्ध सुधारको लागि नेपाल भारत बीच उच्च स्तरीय बैठक हुने तय भइसकेको छ। एक रिपोर्ट। आसन्न नेपाल भारत उच्च स्तरीय बैठकको सन्दर्भलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जनतालाई लक्षित गर्दै नेपालको तर्फबाट गहकिलो सन्देश प्रवाह गर्नुभएको छ। सदियौंदेखि विभिन्न विशेषणकारी सम्बन्धको जलपबाट अलङ्कारिक सम्बन्ध परिभाषित गरिँदै आएको नेपाल भारत सम्बन्ध विगतमा कहिल्यै दुई देशको जस्तो हुन सकेको थिएन। रोटी बेटी, भाइ भाइ, धर्म संस्कृति इत्यादि आवरणभित्र गुम्स्याउँदै सम्पूर्ण रूपमा नेपाललाई एकतर्फी पीडित बनाउँदै आएको भारतले विगतमा कहिल्यै सोचेको पनि थिएन नेपालमा सत्तारूढ प्रधानमन्त्रीबाट यो प्रकारको राष्ट्रिय भावना सहित भारतप्रति यस्ता भनाइहरू आउन सक्छ। स्वाभाविक पनि थियो। नेपालको हरेक सत्ता बनाउने, टिकाउने र गिराउने काममा निपुण भारतीय पारम्परिक राजनीतिले सधैँ नेपाललाई एक अलग सार्वभौम देशको रूपमा समेत कहिल्यै व्यवहार गरेको थिएन। खुल्ले आम हतियारधारी समूह देशको राजधानीसम्म सीधा प्रवेश गराउनेदेखि लिएर अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो सुरक्षा दस्ता राख्नुपर्ने उसका भनाइ र गराई वास्तवमा नेपाललाई सार्वभौम देश मान्न नसकेको कुण्ठाशील अवस्थाकै रूपमा चित्रण गर्न सकिन्छ। नेपालको राजनीतिमा खुले आम हस्तक्षेप गर्नेदेखि हरेक प्रकारका निर्णयमा समेत माइक्रो म्यानेजमेन्ट कन्सेप्टमा तलैसम्म निर्लज्ज उत्रिएको भारतीय सत्ताले नेपालप्रति कस्तो रवैया राख्छ भन्नेमा समेत त्यहाँको नागरिकहरू अनभिज्ञ नै छ। यस परिवेशलाई चिर्न वर्तमान प्रधानमन्त्रीले प्रवाह गर्नुभएको सन्देश उनीहरूकै भाषा अनुकूल रहेकोले माथिदेखि जनस्तरसम्म यसको प्रभाव रहने निश्चित छ। धेरै भारतीय नागरिकलाई भारतले नेपालप्रति गर्दै आएको व्यवहारबारे जानकारी छैन। निरन्तर गलत सूचना प्रवाह गर्ने भारतीय मिडिया नेपालबारे भ्रमको खेती गर्नमै व्यस्त देखिन्थ्यो। नेपालको सञ्चार क्षेत्र भारतीय नागरिकबाट धेरै नै टाढा देखिन्छ। अहिलेसम्म नेपालबाट भारत प्रवाह हुने सूचनाको पहुँच जनस्तरमा प्राय देखिँदैन नै। यस्तै प्रसङ्गमा भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अन्तर्वार्ता सम्भवतः ऐतिहासिक नै मान्न सकिन्छ। प्रधानमन्त्रीले यस अन्तर्वार्तामा नेपाल भारतको भू बनौटदेखि इतिहास कालका खण्डमा विद्वैत समाजसम्मको गहकिलो चित्रण गर्नुभएको छ। अन्तर्वार्ताकार पत्रकारलाई समेत नतमस्तक बनाउने गरी इतिहासदेखि वर्तमानसम्मका हरेक कालखण्डका हरेक विषयलाई सान्दर्भिक रूपमा उजागर गर्नुभएको छ। नेपाल हमेसा सार्वभौम देश रहेको र नेपाल सार्वभौम देश रहँदा भारत थुप्रै टुक्रामा विभाजित एक औपनिवेशिक देश रहेको समेत प्रधानमन्त्रीले भन्न भ्याउनु भएको छ। त्यति मात्र होइन, हाम्रो भूगोल र हाम्रो अवस्थितिको सटिक चित्रण गर्दै
नेपालले तटस्थतामा आधारित परराष्ट्र नीति अपनाएको र भविष्यमा पनि छिमेकी देशहरू एक अर्काप्रति लक्षित कुनै कार्ड प्रयोग नगर्ने र आफ्नो सार्वभौमिकताको निमित्त कुनै कसर बाँकी नराख्ने गर्विलो भनाइ समेत राख्नु भएको छ। छिट्टै भारतसँग रहेको लिम्पिया धुराल लिपुलेक र कालापानी लगायतका सीमा विवाद सठिक ढङ्गले वार्ताबाट समाधान हुने विश्वास प्रधानमन्त्री ओलीको छ। यसै आधारमा सन् 2021 देखि नेपाल भारत सम्बन्ध ऐतिहासिक हुने प्रधानमन्त्रीको भनाइ छ। यी सबै ऐतिहासिक रूपमै नेपालले अस्तित्वमा आधारित सम्बन्धहरू छिमेकीसँग विस्तार गर्न खोजेको आवाज दिलाएको छ। प्रधानमन्त्रीको बोली र व्यवहारले वास्तवमा नेपालीको शिर उच्च गराएको छ, एकहोरो आलोचना गर्नेको मुख बन्द गराएको छ। यसले नेपालको गुमेको भूमि फिर्ता भई दुई देशबीच सम्बन्ध नयाँ उचाइमा पुग्ने आशा जगाएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपाल भारत बीचको सम्बन्ध सुधारको दिशामा रहेको देखिएको छ, तर सम्बन्ध सुध्रिने क्रममा नेपालले आफ्नो भूमिको दाबी गर्न भने छोडेको छैन। कालापानी लिपुलेक र लिम्पियाधुराको सम्बन्धमा नक्सा सार्वजनिक सँगसँगै भूमि ल्याउने र समानताको आधारमा भारतसँगको सम्बन्ध सुधार्ने प्रतिबद्धता नेपालले जनाउँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जनताले स्पष्ट बुझ्ने गरी नेपालको सन्देश दिनुभएको छ। सन्देश नेपाल भारत बीच समानताको आधारमा सम्बन्ध विस्तार हुनुपर्ने र सीमा विवाद तथ्य प्रमाणको आधारमा सुल्झिनु पर्नेमा केन्द्रित रहेको छ। भारतीय एक टेलिभिजनलाई हिन्दी भाषामै अन्तर्वार्ता दिएर प्रधानमन्त्री ओलीले नेपालको पोजिसन स्पष्ट पार्नु भएको हो। भारतसँगको धेरै पुरानो सम्बन्धलाई सविस्तार गर्दै प्रधानमन्त्री ओलीले नेपाल कसैसँग नझुक्ने स्पष्ट पार्नु भएको छ। नेपाल भारत सम्बन्धमा जोडिएका धेरै विषयहरूमा पुनर्विचार गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। नेपाल भारत बीचको सम्बन्ध सदियौंदेखिको हो। भाइ भाइको सम्बन्ध, रोटी बेटीको सम्बन्ध र खुल्ला सिमानाको सम्बन्धका बारेमा प्रधानमन्त्री ओलीले भारतीय टेलिभिजन मार्फत भारतीय जनतालाई सटिक जवाफ दिनुभएको छ। भारतले आफूलाई ठूलो दाइ र नेपाललाई भाइको रूपमा व्यवहार गर्न खोजेकोमा प्रधानमन्त्रीले आपत्ति जनाउनु भएको छ। दाइ भाइको सम्बन्ध भन्ने व्यवहारप्रति प्रधानमन्त्री ओलीले दाइ भाइको नभई समान राष्ट्रको रूपमा समानताको व्यवहार हुनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले भूगोल र जनसङ्ख्याको आधारमा नेपाल भारत सानो ठूलो राष्ट्र भए पनि दुवै सार्वभौम देश भएकाले समानताको आधारमा मित्रता बलियो बनाउन जोड दिनुभएको छ। सर्वव्यापी समानताको हिसाबले संवाद र सम्बन्ध राख्दा भारतलाई आपत्ति हुन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। धार्मिक र सांस्कृतिक आधारमा पनि नेपाल भारत सम्बन्ध पुरानो हो, तर यसो भन्दैमा भारत राम र नेपाल लक्ष्मण हुन सक्दैन। भारत भगवान वा ठूलो अनि नेपाल सानो नभई वास्तविक रूपमा दुवै देश बराबर हो। अहिलेको आधुनिक समानताको युगमा उपनिवेशको जमाना गएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नु भएको छ। नेपाल भारत र चीनसँगको सम्बन्धमा पनि प्रधानमन्त्री ओलीले भारतीय जनतालाई स्पष्ट जवाफ दिनुभएको छ। भारत चीन विवादमा नेपाललाई मुस्न आवश्यक नभएको प्रधानमन्त्रीको भनाइ छ। भारत र चीन बीच मित्रवत व्यवहार होस् भन्ने नेपालको चाहना हो भन्दै प्रधानमन्त्री ओलीले नेपालको भूमि दुवै देश विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पार्नुभयो। बरु भारत चीन सम्बन्ध सुधारको लागि मध्यस्थता गर्न आफू तयार भएको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। भारतीय पत्रकारले नेपाल भारत सीमा विवाद बारेमा सोधेको प्रश्नमा पनि प्रधानमन्त्री ओलीले नेपालको शिर उच्च हुने गरी भारतीय जनतालाई सन्देश दिनुभएको छ। लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र नेपालको हो भन्ने सन्देश प्रधानमन्त्रीले दिनुभएको छ। भारतले पहिला नक्सा जारी गर्यो, बाटो बनाई उद्घाटन गर्यो, त्यसमा नेपालले आपत्ति जनाई प्रेस नोट पठाउँदा भारतले व्यवस्था गरिरह्यो। त्यसपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको हो। यसमा भारतले आपत्ति जनाउन जरुरी देखिँदैन। कश्मीर क्षेत्रमा वा पाकिस्तानसँग सीमा जोडिएको क्षेत्रमा भारतले नक्सा निकाल्दा नेपाल बोलेन, तर नेपालको भूमि भारतीय नक्सामा समावेश गरेपछि नेपाल बोलेको हो। जहाँ समस्या देखिन्छ तब तथ्य र प्रमाणको आधारमा वार्तामा बसेर समाधान खोजिन्छ। विवाद छ भन्दैमा नेपालले आफ्नो नक्सा जारी गर्ने काम रोक्न मिल्दैन भनी प्रधानमन्त्रीले दृढतापूर्वक जवाफ दिनुभएको छ। नेपाल असंलग्न परराष्ट्र नीतिको पक्षमा छ। छिमेकी देशप्रति नेपालले कुनै कार्ड नखेलेको र नेपालको नीति तटस्थ रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपाल भारत बीच आसन्न परराष्ट्र मन्त्री स्तरीय वार्ता हुनु पूर्व प्रधानमन्त्री ओलीबाट आएको अभिव्यक्तिले पुरानो रोटी बेटी र भाइ भाइको सम्बन्ध अब स्वतः निष्क्रिय बनेको छ। अबको सम्बन्ध समकक्षी मित्र राष्ट्र शक्तिको रूपमा बन्ने सन्देश
प्रधानमन्त्रीको अभिव्यक्तिले दिएको छ। भारतीय जनता र राष्ट्रले बुझ्ने गरी भारतीय भाषामै नेपालको तर्फबाट दिइएको यो सन्देश नेपालको इतिहासमै पहिलो हो। सरकार प्रमुखको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जनतालाई दिनुभएको यो सन्देशले सिङ्गो नेपाल र नेपालीको शिर उच्च भएको छ। प्रधानमन्त्रीको यो सन्देश अहिले सामाजिक सञ्जालहरूमा उच्च प्राथमिकता पाइरहेको छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। संघीय संसदको 7औं अधिवेशन छोटो समयमा अन्त्य भइसकै मिश्रित टिप्पणी आइरहेको छ। सरकारले राष्ट्रिय सभामा बिजनेस नभएकोले चालु अधिवेशन अन्त्य गरिएको जनाएको छ भने नेकपाकै दाहाल नेपाल पक्ष र प्रतिपक्षी दलहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। संघीय संसदको 7औं अधिवेशनको पहिलो बैठक 2077 साल पौष 17 गते शुक्रबार दिउँसो 4 बजे बसेको थियो। अधिवेशन पौष 26 गते आइतबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरिएको छ। यस अवधिमा जम्मा 4 बैठक बसेका छन्। 4वटा बैठक बस्दा 7 घण्टा 5 मिनट सभामा छलफल भएको छ भने 7वटा अध्यादेश पेश भएका छन्। प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा राष्ट्रिय सभाको महत्व अझ बढी हुने भए पनि राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको नेपाली कांग्रेसका सांसद प्रकाश पन्त बताउनुहुन्छ। सरकार र संसद चाहिएकै छैन। पहिलो कुरा यो संवैधानिक बाध्यताले गर्दा सरकारले संसद खोलेको हो। संसद 4 दिन खुले पनि पहिलो दिनमा नेताहरूले मात्रै बोले, अन्तिम दिनमा प्रधानमन्त्रीले मात्रै बोल्नुभयो। बाँकी 2 दिनमा केही मान्यज्यूहरूले बोल्ने कोसिसहरू गर्नु भएको थियो। पहिलो एउटा दुईटा सबैले एक एक पटक बोल्दाखेरि अब राष्ट्रिय इस्युहरूमा जल्दोबल्दो विषयहरूमा असंवैधानिक र अलोकतान्त्रिक विषयहरूमा चाहिँ मान्यज्यूहरूले बोल्ने कुरा स्वाभाविक थियो र संसद लामो समय चलेको भयो भने अबका दिनहरूमा त्यस पछाडि 4औं बैठक पछाडि 5औं 6औं 7औं बैठक भएको भयो भने मान्यज्यूहरूले समसामयिक अरू थुप्रै विषयहरूमा कुरा उठाउने तयारीहरू भएको थियो। तर नेकपा सांसद खिमलाल भट्टराई भने राज्यको खर्च कटौती गर्न चालु अधिवेशन अन्त्य गरिएको दाबी गर्नुहुन्छ। संसद कानून बनाउने थलो भए पनि राष्ट्रिय सभा एक्लैले कानून बनाउन नसक्ने भएकाले राज्यको खर्च मात्रै बढ्ने भनेर अधिवेशन अन्त्य गरिएको उहाँको भनाइ छ। सदन भनेको चाहिँ कानून निर्माणको मुख्य थलो हो, तर एउटा सभाको अभावमा चाहिँ कुनै अर्को एउटा मात्रै सभाले चाहिँ कानून निर्माण गर्ने, त्यसमा जतिसुकै छलफल गरे पनि कानून चाहिँ नबन्ने परिस्थिति, त्यो हाम्रो संवैधानिक व्यवस्था कानुनी व्यवस्था त्यस्तो छ। जब कानुन नै निर्माण हुन सक्दैन भने हामीले त्यहाँ चाहिँ राष्ट्रको पैसा चाहिँ धेरै खर्च गरेर लामो समय छलफल चलाउनुको चाहिँ अर्थ रहेन। लामो समय चलाउनु भन्दा पनि अहिलेको समसामयिक राजनीतिक मुद्दामा हामी चाहिँ छलफल पनि गऱ्यौँ र अब जनताकै बिचमा जाउँ भन्ने समझदारीकै आधारमा हामीले चाहिँ यो सदन समापन गरेको हो। छोटो अवधिका लागि चलेको अधिवेशनले केही महत्त्वपूर्ण कामहरू पनि गरेको छ, जसमा राष्ट्रिय सभा अध्यक्षबाट जारी भएको राष्ट्रिय सभा समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभाले सर्वसहमतिबाट अनुमोदन गरेको छ। साथै राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरिएको छ। मधेसी आयोगको वार्षिक प्रतिवेदन, थारू आयोगको वार्षिक प्रतिवेदन, दिगो विकास तथा सुशासन समितिले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन र विधान व्यवस्थापन समितिले विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरेको छ। साथै राष्ट्रिय सभाको 7औं अधिवेशनमा विभिन्न समयमा निधन हुनुभएका सांसदहरूको शोक प्रस्ताव समेत पारित गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफूहरूले सूर्य चिन्ह नपाई आधी भेरी ल्याउने बताउनु भएको छ। मंगलबार गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई पोखरामा सम्बोधन गर्दै अध्यक्ष दाहालले कानून अनुरूप आफूहरूले सूर्य चिन्ह पाउने बताउनु भएको छ। सूर्य चिन्ह नपाए फेरि आधी ल्याइने उहाँको टिप्पणी थियो। निर्वाचन आयोगले 50% केन्द्रीय सदस्य रहेको समूहलाई चुनाव चिन्ह र नाम दिने भन्दै सोमबार आफूहरू निर्वाचन आयोगमा गएपछि झनै प्रश्न भएको उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीले जनयुद्धलाई कुइएको फर्सीको संज्ञा दिएको भन्दै आपत्ति जनाउनु भयो। यस्तै नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले चुनाव चिन्ह सूर्य आफूले नै ल्याएको दावी गर्नु भएको छ। 2048 सालमा पार्टीले आफूलाई जिम्मेवारी दिएपछि निर्वाचन आयोगमा चुनाव चिन्ह रोज्न जाँदा सूर्य चिन्ह आफूले नै रोजेर ल्याएको उहाँले बताउनु भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतले गर्ने फैसला कांग्रेसलाई स्वीकार्य हुने बताउनु भएको छ। मंगलबार कांग्रेस केन्द्रीय
खेलकुद विभागले 12 विषय नगरपालिका 4 पलातीमा आयोजना गरेको कार्यक्रममा देउवाले सर्वोच्चबाट आउने जस्तोसुकै फैसला स्वीकार्न कांग्रेस तयार रहेको बताउनु भएको हो। लोकतान्त्रिक पद्धतिमा सडक आन्दोलनबाट अदालतलाई दबाब दिन नहुनेमा सभापति देउवाको जोड रहेको छ। देउवाले अदालतमा विचाराधीन मुद्दाका विषयमा तर्क वितर्क गर्नु अनावश्यक भएको बताउँदै स्वतन्त्र रहन दिनुपर्ने भनाइ राख्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली बिहिबार भारत भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले मन्त्री गेवालीले माघ 1 देखि 3 गतेसम्म भारत भ्रमण गर्ने तालिका सार्वजनिक गरेको मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार भ्रमणका क्रममा नेपाल भारतको द्विपक्षीय सम्बन्धहरू, व्यापार, पारवहन, ऊर्जा, सीमा, कोरोना भाइरसमा सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन, संस्कृति लगायतका विषयमा छलफल हुनेछ। भ्रमणका दौरान गेवालीले भारतका उच्च तहका प्रतिनिधिहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। उक्त भ्रमणमा मन्त्री गेवाली सहित परराष्ट्र सचिव, स्वास्थ्य सचिव लगायतको सहभागिता रहने बताइएको छ। गेवाली माघ 3 गते स्वदेश फर्कनुहुनेछ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सबै कार्यकर्ताहरूलाई चुनावको तयारीमा जुट्न आग्रह गर्नुभएको छ। सर्लाहीको मलङ्गवामा आयोजना गरिएको नेकपाको बृहत भेलालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले वैशाखमा हुने चुनावको तयारीमा जुट्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। यसैगरी उहाँले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको 19 पेजको अविश्वास आरोप फिर्ता नलिएसम्म नेकपामा कुनै सहमति नगर्ने प्रश्न पार्नुभयो। कार्यक्रममा शहरी विकास मन्त्री प्रभु शाह, पूर्व मन्त्री रघुवीर महासेठ लगायतका केन्द्रीय नेताहरूको सहभागिता रहेको थियो। गृहमन्त्री रामबहादुर थापाले आगामी वैशाखमा हुने निर्वाचनलाई सफल बनाउन आह्वान गर्नुभएको छ। मंगलबार ललितपुरमा आयोजित अखिल नेपाल खेलकुद महासंघको राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले यस्तो भनाइ राख्नु भएको। सरकारले आगामी वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गरिसकेको छ। अबको खेल देशभरका 165 निर्वाचन क्षेत्रमा हुने उहाँको भनाइ छ। 165वटा निर्वाचन क्षेत्र अब हाम्रो आन्दोलनका मोर्चाहरू हुन्छन्। त्यो एउटा नयाँ युद्धको एउटा महायुद्धको चाहिँ मोर्चाहरू हुन्छन्। अब हाम्रा सबै खेलाडीहरू चाहिँ 165 निर्वाचन क्षेत्रलाई आफ्नो चाहिँ खेल मैदानको रूपमा चाहिँ बुझेर चाहिँ त्यहाँ जित हासिल गर्नको निम्ति त्यो फेरि नयाँ युद्ध, नयाँ प्रतिस्पर्धा खेलमा चाहिँ हामी विजयी हुनको निम्ति अब हामी कम्मर कसेर हामी त्यहाँ जानुपर्छ। मन्त्री थापाले देशलाई विकासको दिशामा अघि बढाउनका लागि राजनीतिक स्थायित्व जरुरी भएको बताउनु भयो। उहाँले राजनीतिक स्थायित्वको लागि समेत प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिन खेलाडीहरूलाई आह्वान गर्नुभएको। युवा खेलकुद तथा मन्त्री दाबालामा तामाङले खेलकुद महासंघले मुलुकको खेल जगतलाई सक्रिय पार्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने विचार राख्नुभयो। यस्तै गरी अखिल नेपाल खेलकुद महासंघका संयोजक कालीबहादुर घरती मगरले खेलकुदका गतिविधिलाई स्थानीय तहसम्म पुर्याउन पहल गर्ने बताउनुभयो। हामीले केन्द्र मात्रै होइन, अहिले प्रदेशमा, जिल्लामा, महानगरपालिका, उपमहानगरपालिकामा र गाउँपालिका र नगरपालिकामा र वडासम्म हामीले यो कमिटीले हामीले यसलाई फुलफिल गर्नेछौँ र सँगसँगै हामीले खेलकुदमा भएका गतिविधि र कार्यक्रमलाई पनि सहयोग गर्नेछौँ र हामीले खेलमा कसरी हामीले सम्पूर्ण खेलहरूलाई समग्र रूपमा खेलहरूलाई कसरी हामीले एउटा उत्थान र विकासमा हामीले सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले नै यो महासङ्घको हामीले यो आयोजना गर्न गएका छौँ। संयोजक घरती मगरले संस्थाको गतिविधि प्रदेश, जिल्ला र वडा तहसम्म पुर्याउने बताउँदै संगठनको काम तथा भूमिकाबारे जानकारी दिनुभएको थियो। नेपालमा पछिल्लो समय अन्य रोगको जस्तै डिप्रेसनको समस्या समेत बढी देखिने गरेको छ। यही समस्याका कारण आत्महत्याको घटना समेत बढेको पाइन्छ। तर समयमै उपचार गरेमा डिप्रेसनको समस्या समाधान हुने चिकित्सकको भनाइ छ।
हरेक उमेरका मानिसहरूमा अहिले डिप्रेसनको समस्या देखिने क्रम बढिरहेको छ। आधुनिक जीवनशैली र खानपानका कारण मानिसहरूमा उदासीनता अर्थात् डिप्रेसनको समस्या देखिने गरेको चिकित्सकको भनाइ छ। यो रोग लागेकालाई भोक र निन्द्रा नलाग्ने, झिँझो लाग्ने, रिस उठ्ने, रुन मन लाग्ने र छटपटी हुने, एकान्त मन पर्ने जस्ता समस्या देखिन्छन्। विशेष गरी कठिन जीवन, तनाव, वंशानुगत गुण जस्ता कारणले डिप्रेसन हुने गरेको वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर रवि साक्य बताउनुहुन्छ। त्यसमा 2-3वटा कारकहरू छन्। कारक भने नट एक्ज्याक्टली द इटियोलोजी, तर इटियोलोजिकल फ्याक्टर्सहरू यसले गर्दाखेरि मान्छेलाई डिप्रेसन हुने जोखिम बढी हुन्छ भने के कारकहरू चाहिँ पत्ता लागेका छन्। एउटा त बायोलोजिकल फ्याक्टर अर्थात् त्यो जैविक फ्याक्टर, त्यसमा मुख्यतः महत्त्वपूर्ण वंशानुगत कुराहरू छन्। घरमा कसैलाई भयो भने अरू त्यही वंशजहरूलाई चाहिँ डिप्रेसन हुने सम्भावना बढ्छ। त्यसै गरी सर्टेन साइकोलोजिकल बिल्डअप, तपाईँको पर्सनालिटी कस्तो छ के छ, त्यसले गर्दाखेरि पनि डिप्रेसन हुने जोखिमहरू बढ्छन्। र तेस्रो चाहिँ यदि तपाईँले प्रतिकूल वातावरण पाउनुभयो जहाँ चाहिँ तपाईँलाई झेल्न गाह्रो भयो, त्यो लगातार त्यस्तोमा एक्सपोजर भइराख्यो भने पनि डिप्रेसन हुने सम्भावना बढिरहन्छ भन्छन्। डिप्रेसनलाई विश्व स्वास्थ्य संगठनले 3 भागमा विभाजन गरेको छ, सामान्य, कडा र अति कडा। सामान्य डिप्रेसनको अवस्थामा निन्द्रा बिग्रने, एकान्त मन पर्ने खालको रहन्छ। यस्तै कडा खाले डिप्रेसनको अवस्थामा छटपटी हुने, रुन मन लाग्ने लगायतका समस्या देखिन्छ भने अति कडा खालको डिप्रेसनबाट ग्रस्त मानिसले यथार्थ र कल्पना फरक नै छुटाउन सक्दैनन्। तर डिप्रेसनको समस्या जटिल भए पनि यसको उपचार भने सम्भव छ। विशेष गरी परामर्श दिएर यो रोगको उपचार गर्न सकिने चिकित्सकको भनाइ छ। परामर्श मार्फत डिप्रेसन पीडितको नकारात्मक सोचलाई बाहिर ल्याई सकारात्मक बन्न प्रेरित गर्ने काम हुन्छ। यो रोगबाट बच्न नकारात्मक विचार आउन नदिन ध्यान दिनुपर्ने चिकित्सकको सुझाव रहेको छ। डिप्रेसन रोगीलाई उपचार गर्नका लागि जीवनमा आउने उतारचढावको सामना गर्न मनोबल दिइने गरेको मनोविश्लेषक बासु आचार्य बताउनुहुन्छ। काउन्सलिङ अनिवार्य चाहिन्छ। साइकोथेरापी भन्छ। काउन्सलिङले चाहिँ उसको सोच्ने तरिका, उसको बुझ्ने तरिका, दुनियाँलाई कसरी हेर्ने, आफ्नो सोच कसरी म्यानेज गर्ने, कसैले गरेका व्यवहारलाई कसरी एक्सेप्ट गर्ने, मैले के सही गरेर छु, के कमजोरी रहेछ, यी सबै छुट्याउनलाई उसलाई सजिलो हुन्छ। त्यसपछि परिवारको सपोर्ट, पारिवारिक प्रेम अनिवार्य छ। परिवारको प्रेम पाएन भने पनि उसको मानसिक समस्या मजाले समाधान गर्न सक्दैन। अर्को चाहिँ उसलाई आफ्नो बौद्धिकतामा निखार्दा ल्याउनुपर्छ 4 नम्बरमा। 5 मा चाहिँ सामाजिक साथ, सहयोग, सद्भाव भनेको अब समाजले नै उसलाई हेर्ने दृष्टिकोणहरू पुरै परिवर्तन गरिदिनुपर्छ। मिडियाले, यता आफन्तहरूले, राजनीतिक कर्मीहरूले, सोसल वर्करहरूले जो कोहीले सपोर्ट गरिदिनलाई चाहिँ ट्राई गर्नुपर्छ। डिप्रेसनको समस्या हुँदा पीडितलाई सबैभन्दा बढी साथ परिवारकै हुनुपर्छ। यस्तै साथीभाइको सकारात्मक व्यवहार पनि डिप्रेसनको समस्या समाधानमा उपयोगी छ। डिप्रेसनको समस्या भएका बेला बिरामीले आफैलाई हानि पुग्ने गतिविधि गर्ने सम्भावना हुने भएकाले विशेष सावधानी अपनाउन जरुरी हुने भएकाले यस्तो बेला सतर्क हुन चिकित्सकको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। खोटाङ र उदयपुर जोड्ने दिक्तेल गाईघाट सडक अन्तर्गत महुरे बुइपा राजापानी सडक कालोपत्रीको काम 4 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। समयमा काम सम्पन्न नहुँदा स्थानीय शास्ति खेप्न बाध्य छन्। सडक खण्ड अन्तर्गत महुरे फोक्सिङटार 49 किलोमिटर सडक कालोपत्रेको काममा निर्माण कम्पनीको लापरवाहीको कारण अलपत्र छ। निर्माण कम्पनीले अबको 1 वर्षभित्र सडक निर्माण कार्य सम्पन्न गरी सम्बन्धित कार्यालयलाई हस्तान्तरण गरिने जनाएको छ। समयमै निर्माण सम्पन्न नहुँदा हिउँदमा धुलो र बर्खामा हिलोका कारण यात्रा गर्नै सकस भइरहेको स्थानीयको गुनासो छ। यो चाहिँ तपाईको सम्बन्धित ठेकेदार तपाईको सिद्धै साई भारत जेबी कम्पनीले चाहिँ अलिकति लापरवाही ढङ्गले काम गर्नुले गर्दा यहाँ सोचे जस्तो काम भएको छैन र हामी स्थानीयको तर्फबाट हामीले चाहिँ यहाँ तपाईँको चाहिँ उनीहरूलाई यहाँको विवाद मिलाइदिने यहाँ स्थानीय तपाईँको चाहिँ तर्फबाट गर्नुपर्ने सहयोग हामीले धेरै गरिरहँदा पनि उनीहरूले काम नगरिरहेको अवस्था छ। अब हामीले पटक पटक तपाईँको चाहिँ सम्बन्धित निकाय जिल्लामा गएर सिडिओ कहाँ पनि डेलिगेसन गएर हामीले यी विविध भनाइहरू राख्दा पनि सिडिओले पनि तपाईँको चाहिँ अब हामीलाई चाहिँ तपाईँको चाहिँ हुन्छ भन्ने, तर सम्बन्धित ठेकेदारहरूलाई चाहिँ तपाईँको कारबाहीको प्रक्रियामा ल्याउनु सकेको छैन। यो रोडको एकदम चाहिँ काम चाहिँ न्यून, एकदम ढिलो सुचारू भइरहेछ। हुनसक्छ यो अब लकडाउनले हो कि होइन, कोरोनाले गर्दाखेरि लकडाउन भयो, त्यसले गर्दाखेरि
सामानको ल्याउन नसकेको होला, तर अहिले लकडाउन हुँदाहुँदै पनि र अहिलेको कामको गति हेर्दाखेरि पनि एकदम न्यूनमा चलेको छ र कामै एकदम बिस्तारो तीव्र गतिमा लानुपर्ने। अहिले करिब 4 वर्ष पुगिसक्यो, तर काम चाहिँ भर्खर 0 देखि पनि सुरुवात भएको छैन। महुरेदेखि राजापानीको सिम्पानीसम्म 22 किलोमिटर सडक कालोपत्रेको काम भारत कन्स्ट्रक्सन सिद्धिशाही जेभी तथा सिम्पानी भन्ज्याङदेखि फोक्सिङटार 27 किलोमिटर सडक खण्डको काम देवनारायण पवन मैनाचुली खाम्पाचे जेभीले गरिरहेको छ। सम्झौता म्याद गुज्रिँदा समेत सडक कालोपत्रेको काम सम्पन्न नहुँदा जिल्लावासी आक्रोशित बनेका छन्। भारत कन्स्ट्रक्सन सिद्धिशाही जेभीले 41 करोड 50 लाखको लागतमा ठेक्का लिएको थियो। यस्तै देवनारायण पवन मैनाचुली खाम्पाचे जेभीले कालोपत्रे गर्ने जिम्मा लिएको सिम्पानी भन्ज्याङ फोक्सिङटार सडक 55 करोड 87 लाखमा 2077 साउन 10 गते भित्र कालोपत्रे पूरा गर्ने शर्तमा 2073 साउन 11 गते सम्झौता गरिएको थियो। उक्त सडक खण्डको हालसम्म करिब 59% मात्रै भौतिक प्रगति भएको छ। सो सडक खण्ड कालोपत्रेको काम दशैं तिहार यता ठप्प छ। निर्माण कम्पनीका प्रतिनिधिहरूलाई बारम्बार सम्पर्क गर्दा पनि व्यवस्था गरेको दिप्रुङ चुइचम्पा गाउँपालिकाले जनाएको छ। अत्यन्तै सुस्त गतिमा निर्माण भइरहेको छ। निर्माण कम्पनीलाई हामीले पटक पटक हाम्रो गाउँपालिकाको एरियामा बोलाएर पनि भन्यौँ, तथापि पनि जब हामीले प्रेसर गर्न थालेपछि निर्माण कम्पनी चाहिँ लुक्ने चाहिँ अथवा चाहिँ सम्पर्कमा नआउने परिस्थितिहरू भइरहेको छ। त्यसकारणले हामीले हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ निर्माण कम्पनीलाई प्रेसर गरिरहेका छौँ, तथापि पनि अहिलेसम्म चाहिँ रोड चाहिँ सुस्त गतिमा निर्माण भइरहेको छ। दिक्तेल गाईघाट सडक उदयपुर कार्यालयले भने निर्माण भएका अधिकांश संरचना गुणस्तरहीन भएको बताएको छ। निर्माण कम्पनीको हालसम्म 35% मात्र भौतिक प्रगति देखिएको गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले जनाएको छ। निर्माण कम्पनीले पटक पटक आफ्नो साइड इन्चार्ज परिवर्तन गर्दै स्थानीयहरूलाई छल्ने गरेको छ। प्रतिनिधिलाई फिल्डमा पठाएर मुख्य ठेकेदार सम्पर्कविहीन बनेर बस्ने गरेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सीताराम राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्ला गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले पाठ्यक्रम सम्बन्धी मुद्दा खारेज गर्दै नयाँ पाठ्यक्रम लागू गर्न निर्देशनात्मक आदेश दिएको हो। शैक्षिक सत्रको मध्यतिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने भनी दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै गुम्ने जोखिम बढ्दै गएको बेला सर्वोच्चबाट यस्तो फैसला आएको हो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहको नयाँ पाठ्यक्रम प्रारूप स्वीकृत गरेपछि देशभरका अधिकांश शिक्षण संस्थामा त्यही अनुसार पठन पाठन भइरहेको छ। चालु शैक्षिक सत्रमा कक्षा 1 र 11 मा लागू भइसकेको पाठ्यक्रम कार्यान्वयन नगर्न सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अहिलेको समाचारले सामाजिक द्वन्द्व बढाउन थालेको भन्दै सचेत भएर कार्य सम्पादन गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रालयमा मंगलबार पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका पत्रकारहरूसँगको भेटमा मन्त्री गुरुङले सचेत भएर कार्य सम्पादन गर्न आग्रह गर्नुभएको। समाचारको माध्यमबाट समाज रूपान्तरण र द्वन्द्व व्यवस्थापन गर्न सकिने भए पनि अहिले ठिक उल्टो भइरहेको मन्त्री गुरुङको भनाइ थियो। समाजमा द्वन्द्व भइरहेको छ, त्यो द्वन्द्व न्यूनीकरण गर्नको निम्ति त्यसलाई सहजीकरण गरेर द्वन्द्व व्यवस्थापनमा पत्रकारिताको भूमिका अहम भूमिका हुन सक्छ। मन्त्री गुरुङसँगको भेटमा पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका प्रतिनिधिले विभिन्न माग समितिको 16 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो।
बालबालिकालाई मनोरञ्जन र अध्ययन गर्नका लागि कैलालीको धनगढी उपमहानगरपालिकामा चिल्ड्रेन पार्क निर्माण गरिने भएको छ। सार्वजनिक जग्गामा 2,13,32,000 लागतमा चिल्ड्रेन पार्क निर्माण हुन लागेको हो। नेपालमै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेपछि पर्यटकीय गन्तव्यहरू पनि निर्माण हुन थालेका छन्। कतिपय ओझेलमा परेका पर्यटकीय क्षेत्रलाई प्रचार प्रसारमा ल्याई प्रवर्धन गर्ने उद्देश्यले नयाँ पर्यटकीय स्थलहरू बनाउन थालिएको हो। बालबालिकालाई मनोरञ्जन र अध्ययन गर्नका लागि कैलालीको धनगढी उपमहानगरपालिकाले पनि वडा नम्बर 19 फुलबारीमा चिल्ड्रेन पार्क निर्माण थालनी गरेको छ। वार्ड नम्बर 19 धनगढी उपमहानगरपालिका बस पार्क नजिकै चिल्ड्रेन पार्क अहिले हामीलाई लगभग 2 वर्ष जति भयो बनाउन सुरु गरेको। जसमा लकडाउनले गर्दा रोकिएको थियो काम। अब यसलाई निरन्तर रूपमा अगाडि बढाउने र अबको 3 महिनाभित्रमा लगभग पैसा आफूले बुझाउने सहमति भएको छ। यो 1 लाख लगभग चान्चुन 2 करोड बराबर लागतमा यो पार्कलाई हामीले टेन्डर गरेका छौँ। पार्कभित्र बालबालिकालाई आवश्यक सबै किसिमका मनोरञ्जन र सिकाइका सामग्री राखिनेछन्। पछिल्लो समय बालबालिकाहरू समाजमा हुने विकृतिहरूतर्फ लागिरहेको अवस्थामा चिल्ड्रेन पार्क कोसेढुङ्गा साबित हुने स्थानीयको विश्वास छ। सरस्वती विश्वकर्मा हो हामीहरूलाई चाहिँ यो भन्नाले यो जुन पार्क बनिरहेछ नि अहिले चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लागिरहेछ। हामीलाई टिकटक बनाउन फोटोहरू खिच्न एकदमै रमाइलो लागिरहेछ हैन। किनकि पहिला यस्तो थिएन नि त। पहिला चाहिँ अर्कै भन्नाले पनि त्यस्तै सादा अब ग्राउन्डहरू मात्र थियो। आजकल चाहिँ यहाँ धेरै किसिमहरूका यस्ता बनिरहेछन् चिजहरू। हामीलाई टिकटक बनाउन फोटोसहरू खिच्न एकदमै रमाइलो नै लागिरहेछ। अनि खुसी छौँ हामीहरू यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ रमाइलो लागिरहेछ। आफ्नै गाउँमा बनिरहेछ पार्कहरू रमाइलो लागिरहेछ। यस क्षेत्रका बालबालिकाहरूलाई पनि चिल्ड्रेन पार्क निर्माण हुने भएपछि खुसी भएका छन्। कोरोना महामारीको कारण निर्माण कार्य केही ढिलाइ भए पनि अब चाँडै सञ्चालनमा ल्याउने उपमहानगरपालिकाको योजना रहेको छ। पार्कमा खेल मैदान, फुलबारी, लाइब्रेरी र मिनी स्टेज बन्ने धनगढी उपमहानगरपालिकाले जनाएको छ। चाहिँ फुलबारी वडा नम्बर 19 मा यो चिल्ड्रेन पार्क निर्माण भइरहेको छ। यो हामीले चाहिँ सुरुवात गर्नुभन्दा पहिला पनि सामान्यका मान्छेले यो पार्क निर्माण गर्नुपर्छ भनेर जग्गा चाहिँ सार्वजनिक जग्गा छुट्याइएको थियो र त्यसमा यो अहिले 2,13,00,000 को हाराहारी लागतमा 2,13,32,000 को लागतमा टिडिआर कन्स्ट्रक्सन धनगढीले यसलाई ठेक्का लिएको छ। ठेक्कामा यो काम हुँदैछ र यसमा खास गरिकन बालबालिकाहरूका लागि फुर्सदको समयमा यहाँ आएर खेल्ने केही कुराहरू सिक्ने। उद्यानमा हाल बालबालिका खेल्ने सामग्रीहरू राखिएको छ। बालबालिकाहरूलाई खेल्नको लागि चिप्लेटी, पिङ, पोखरी रहेको छ। त्यस्तै पदमार्ग, विश्राम स्थल एवं शौचालयको पनि व्यवस्था गरिएको छ भने पार्कभित्र विभिन्न प्रजातिहरूका फुलहरू रोपेर आकर्षक बनाइएको छ। बालबालिकालाई मनोरञ्जन प्रदान गराउँदै अभिभावकले पनि नयाँ वातावरणमा रम्न सक्ने किसिमको उद्यान निर्माण भएको छ। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट। Noodles, life's awesome. बिहानीका समयमा सडक पेटीमा तरकारी लगायत अन्य खुद्रा व्यापार गर्नेहरूको बाक्लै भिड देखिन्छ। बिहानीको चिसोको वास्ता नगरी सडक र चोकमा व्यापार गर्न आउने अधिकांशको ध्यान 2 छाक टार्नमै केन्द्रित छ। खुद्रा व्यवसायमा धेरै मानिसहरूको संलग्नता रहेको छ र अहिले पुसको महिना चिसो पनि यत्तिकै धेरै बढेको छ र यस्तो चिसोमा पनि बिहानीको समयमा खुद्रा व्यवसायीहरू आफ्नो पारिवारिक गर्जो टार्नका लागि बिहानैदेखि व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। यही हो
चाउमिन अब यो खाप्से यही हो बेच्ने सस पनि बेच्छु मिल्यो भने अब त्यही हो अरू त के हुन्छ र अब हाम्रो तीनटा आइटम छ समस्या यही नगरपालिकाले दुःख दिन्छ हजुर यही त भने नचाहिँदो लखेट छ अब त्यही कहिले के यस्तै बिहान 6 देखि 9 बजीसम्म यहाँ हामी हुन्छौँ गर्ने हजुर अब खान पर्ने नआए पनि नहुने अब उपलब्ध गर्ने मान्छे नभएपछि गर्नुपर्ने हुन्छ उपाय हुँदैन अब सानोतिनो जो सकिन्छ त्यो गर्नु पर्यो ठुल्ठुलो व्यापार व्यवसाय गरौँ भने हामी सक्दैनौँ अब यस्तै टाका टुक्का गऱ्यो खायो त्यही जीविका त्यो भन्नै सक्दैन अब व्यापारीहरूलाई कहिले 4-5 हजार 10-15 हजार पनि हुनसक्छ नत्र 2-3 हजार कम्तीमा कममा चाहिँ 2-3 हजारसम्म हो अन्त चाहिँ हाम्रो यही मात्रै पेसा हो हाम्रो जे पहिलादेखि बाजे बजेदेखि अहिलेसम्म यही हो हाम्रो बिहानभरि त्यही हो पूजापाठ गर्ने फुल बेच्ने त्यही दिनभरि अनि आफ्नो बाजेको फुलसुल खोज्ने बाँध्ने अनि त्यति हो हाम्रो अरू कामतिर ध्यानै छैन 3 वर्ष भयो बेचेको अनि यो चम्चुल पालुङ साग रायो अनि गोलबिना कहिले काउली बन्दा बेच्छु बिहान नपाउने बेला म त 3 बजे जान्छु कहिले धेरै सर्टेज भए बेला 2 बजे जान्छु त्यही हो राति अनि त्यहाँबाट 4 बजेतिर यहाँ पुग्ने यहाँ पसल थाप्ने बेच्ने त्यही समय चाहिँ अब पसल अगाडि त पसलको मान्छेले राख्न दिएछ अब नगरपालिकाले आएपछि चाँडै उठ भन्छ अब 8 बजेतिर आइहाल्छ नगरपालिका आएपछि उठ जाऊ भन्छ अनि उठ्नु परिहाल्यो यो सामान नबिग्रेको उठाउनु पर्छ त्यही हो समस्या समस्या त भइहाल्छ न चिसो पानी खेलाउनु पर्छ अब जाडो भयो भनेर अब सुख पाइएन आफ्नो काम पेसा यही भएपछि अनि काम त गर्नु परिहाल्यो नि अब बुढोको त जागिर छैन पेन्सन छैन भत्ता छैन अनि अब यही गरेर खानु पर्यो बच्चा पाल्न कोठा भाडा तिर्न घर खर्ची यताउता सबै यसैले चलाइरहेको छ बिहानीको समयमा हुने खुद्रा व्यवसायबाट व्यवसायीहरूले मनग्गे आम्दानी पनि गर्ने गरेका छन् र परिवारको गर्जो टार्नका लागि बिहानदेखि व्यापार व्यवसायमा संलग्न भए पनि विभिन्न समस्याहरू रहेको उनीहरूले बताएका छन् विशेष गरेर ठाउँका लागि नगरपालिकाले दुःख दिने गरेको व्यापार व्यवसायीहरूको भनाइ रहेको छ क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम नेउरोड अब पालो अन्तर्राष्ट्रिय समाचारको जापानको समुद्री तटीय क्षेत्रमा भएको बाक्लो हिमपातमा परेर कम्तीमा 13 जनाको मृत्यु भएको छ भने सयौं व्यक्ति घाइते भएका छन् जापानी अग्नि तथा विपद व्यवस्थापन निकायका अनुसार हिमपातका कारण सडक यातायात प्रभावित भएका छन् स्थानीय सञ्चार माध्यमले फुकुई प्रिफेक्चरमा 60 र 80 को आसपासमा उमेरका 3 व्यक्तिको मृत्यु भएको जनाएका छन् हिउँसँग सम्बन्धित दुर्घटनामा त्यहाँ 47 जना घाइते भएका छन् त्यस्तै निगाता प्रिफेक्चरमा पनि हिउँ फाल्ने क्रममा 4 जनाको मृत्यु भएको छ हिमपातले सर्वाधिक प्रभाव परेका 3वटा प्रिफेक्चरमा मानिसको उद्धार र सहायताका लागि जापानी सेनालाई पनि परिचालन गरिएको छ यसबाहेक हिमपातका कारण सडक यातायात पनि नराम्रोसँग प्रभावित भएको छ होकुरिकु द्रुतमार्गमा पनि 1000-2000 भन्दा बढी सवारी साधन अलपत्र परेका छन् किनकि टोकाई र सिकोकु क्षेत्रका पहाडी इलाकामा 20 सेन्टिमिटरसम्म हिउँ परेको जापानको मौसम विभागले जनाएको छ भारतको सर्वोच्च अदालतले सरकारले ल्याएको कृषि कानुनलाई रोक लगाउने निर्णय गरेको छ केन्द्र सरकारले ल्याएका 3वटा कृषि कानुन विरुद्ध परेको रिटको सुनवाईपछि अर्को आदेश नभएसम्मका लागि ती कानुनलाई निलम्बन गर्ने फैसला मंगलबार सुनाएको प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको कृषि कानुन विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश एसए बोन्ड सहितको 3 सदस्यीय संयुक्त इजलासले उक्त फैसला सुनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् त्यसैगरी अदालतले आन्दोलनरत पक्षसँग वार्ता गर्नका लागि एउटा कमिटी सिफारिस समेत गरेको छ अदालतले कृषि
अर्थशास्त्री अशोक गुलाटी, हरसिमरत मान र प्रमोद जोशीलाई उक्त कमिटीका लागि सिफारिस गरेको छ। उक्त कमिटीले आन्दोलनरत किसानहरूसँग वार्ता गरेर रिपोर्ट तयार पार्नेछ। सरकारले ल्याएको 3वटा नयाँ कृषि कानुनको विरोधमा विभिन्न राज्यका किसानहरू विगत 5 महिनादेखि आन्दोलन गर्दै आएका छन्। यस अवधिमा हृदयघात, आत्महत्या लगायतका कारण 40 भन्दा बढी किसानहरूले ज्यान गुमाइसकेका छन्। सरकारले भने नयाँ कानुनले किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने भन्दै बचाउ गर्दै आएको छ। कृषि कानुनको विषयलाई लिएर आन्दोलनरत पक्ष र सरकार बीच 8 पटक वार्ता भए पनि कुनै सहमति जुट्न सकेको छैन। अर्को वार्ताको मिति 2 माघलाई निर्धारण गरिएको छ। किसानहरूले 26 जनवरी अर्थात् भारतको गणतन्त्र दिवसको दिन दिल्लीसम्म ट्र्याक्टर र्याली गर्ने चेतावनी समेत दिएका छन्। अब पालो खेल समाचारको। म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। लिग अन्तर्गत मंगलबार राति अवे मैदानमा भएको खेलमा म्यान्चेस्टर युनाइटेडले बर्नलीलाई 1-0 ले पराजित गरेको हो। म्यान्चेस्टरलाई जित दिलाउन खेलको 71औं मिनेटमा पौल पोग्बाले गोल गरे। जितपछि शीर्ष स्थानमा पुगेको 17 खेलबाट 36 अङ्क भएको छ। दोस्रो स्थानको लिभरपुलको 33 अङ्क रहेको छ। लिग अन्तर्गत मंगलबार राति भएका अरू खेलमा एभर्टनले बुल्वासलाई 2-1 तथा शेफिल्ड युनाइटेडले न्युक्यासललाई 1-0 ले पराजित गरेका छन्। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत वर्षको उत्कृष्ट महिला खेलाडी पौडीकी गौरीका सिंह र उत्कृष्ट पुरुष खेलाडी करातेका मण्डेकाजी श्रेष्ठ भएका छन्। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलको सागमा 4 स्वर्ण सहित कुल 9 पदक जितेकी गौरीका वर्षको उत्कृष्ट महिला खेलाडी भएकी हुन्। यसैगरी सागमा करातेका 2 स्वर्ण पदक जितेका मण्डेकाजी उत्कृष्ट पुरुष खेलाडी भएका हुन्। वर्षको उत्कृष्ट युवा खेलाडी गल्फका सुभाष तामाङले हात पार्दा, तेक्वान्दोकी आयशा साक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले स्पेशल अवार्ड जिते। पिपल्स चोइस विधामा भलिबलकी अरुणा साईले अवार्ड जितिन्। तेक्वान्दोका प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठ उत्कृष्ट प्रशिक्षक चुनिए। लाइफ टाइम अचिभमेन्ट अवार्ड टेबल टेनिसका कीर्तिमानी खेलाडीहरू गीता छेत्री र सिजरिना शाहलाई प्रदान गरियो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। छिमेकी मुलुक भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश। सार्वभौमिकतामा सम्झौता नगर्ने नेपाल नीति रहेको अडान प्रस्तुत। नेपाल भारत सम्बन्ध समानताका आधारमा हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। भारत र चीनको विवादमा नेपाललाई जोड्न आवश्यक नभएको प्रष्ट हुन आग्रह। कानून अनुरूप आफूहरूले सूर्य चिन्ह पाउने नेकपा अध्यक्ष दाहालको भनाई। सूर्य चिन्ह नपाए आधी फेरि ल्याउने चेतावनी। आधुनिक जीवनशैलीको असर मानसिक स्वास्थ्यमा डिप्रेसनको समस्या देखिने क्रम बढ्दो। विचारमा नकारात्मकता आउन नदिन चिकित्सकको सुझाव। महुरे राजापानी सडक खण्डको 49 किलोमिटर सडक कालोपत्री हुन सकेन। निर्माण कम्पनीको लापरवाही सडक निर्माण अल्पत्र।
जापानको समुद्री तटीय क्षेत्रमा बाक्लो हिमपात 13 जनाको मृत्यु सयौं बेपत्ता हिमपातका कारण सडक यातायात प्रभावित र म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा युनाइटेडसँग बर्नली 1-0 गोल अन्तरले पराजित माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।